रातोपाटी अनलाइन टिभीमा यहाँलाई स्वागत छ। धन्यवाद। सभामुख अहिले नभएको अवस्थामा उपसभामुखको हैसियतले तपाईँले के काम गरिरहनु भएको छ, यसबारे बताइदिनुहोस् न। यसमा के छ भने अब सभामुखको अनुपस्थितिमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ भन्ने कुरो संविधानको धारा 91 उपधारा 4 यो कुरा व्यवस्था गरिएको छ। जस अन्तर्गत उपसभामुखले गर्नुपर्ने कामहरू के गर्न मिल्छ, के गर्न मिल्न मिल्दैन भन्ने कुरो स्पष्ट सबै कुनै पनि कुरा काहीँ पनि उल्लेख गरिएको अवस्था छैन। यद्यपि अहिले म यहाँ यो संसद सचिवालयमा आउँछु, म आफ्नो कार्यकक्षमा आउँछु र त्यस्तो खासै चाहिँ सभामुख नहुँदाखेरिको अवस्था गर्नै पर्ने कामहरू भनेर यस्तो देखिएको छैन। हामी दैनिक काम भन्नाले म आफ्नो काम यो चाहिँ गरिरहेको अवस्था छ। यो जटिलताहरू के छन् सभामुख हुँदाखेरि तपाईँलाई काम गर्न हुने सहजता, अहिले नहुँदाखेरिको असहजताहरू के छन्, केही कठिनाइहरू पनि भोग्नु भएको छ कि? यसमा अहिले देखेको समस्या भनेको हामीसँग जुन चौथो अधिवेशनबाट पारित भएका विधेयकहरू थिए त्यो विधेयकहरूलाई प्रमाणित गरेर सम्माननीय राष्ट्रपतिज्यूकोमा पठाउनु पर्ने थियो। 5 विधेयक छ, त्यो विधेयक चाहिँ अब प्रमाणित गरेर पठाउँदा हुने या नहुने भन्ने विषयमा एउटा परामर्श लिने कामहरू मैले गरिरहेको छु। यद्यपि अब हामीसँग त्यो प्रमाणित गर्दा के हुन्छ नगर्दा के हुन्छ भन्ने विषय त अब परामर्श लिँदाखेरि अहिलेसम्म ठ्याक्कै यो यही गर्ने भन्ने टुङ्गोमा नपुगिसकेको अवस्था छ र मैले परामर्श लिने काम पनि अहिले जारी राखेको छु। जस्तो अघिल्लो वर्षतिर पुसतिरबाट चाहिँ हिउँदे अधिवेशन सुरु हुन्थ्यो, मङ्सिरको पनि अब 20 पुग्न लागिसक्यो, हिउँदे अधिवेशन बोलाउने बारेमा सरकारसँग तपाईँको परामर्श केही भएको छ कि छैन? यसमा सरकारसँग मेरो परामर्श गर्ने काम जारी छ। मैले पहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले बताएको थिएँ, अहिले हाम्रो यो प्रतिनिधि सभाको हकमा कुरा गर्दाखेरि सभामुखको पद रिक्तता रहेको अवस्था, जसको कारणले गर्दाखेरि हाम्रा कामहरू, दैनिक कामहरू अथवा यो जुन संसदले पारित गरेका जुन विधेयकमध्ये 5 विधेयक प्रमाणीकरण गर्न बाँकी छ, यी सबै कुराहरू मैले गरेका थिएँ, यसलाई हामीले छिटो प्रमाणित गरेर पठाइदिनुपर्ने हुन्छ भन्ने खालको पनि मैले उहाँलाई ब्रिफिङ गरेको थिएँ। अनि त्यस पछाडि अब हामीले छिटो अधिवेशन बोलाएर, छिटो अधिवेशन बोलाउनुको अर्थ के हो त भन्दाखेरि यो सभामुखको रिक्ततालाई परिपूर्ति गर्नको निम्ति प्रक्रियामा हामी जानुपर्ने हुन्छ। त्यो प्रक्रियालाई पुरा गर्नको निम्ति पनि अधिवेशन हामीले कहिले बोलाउने, नियमित अधिवेशन बोलाउने हो कि विशेष अधिवेशन बोलाउने हो कि भन्ने विषयमा पनि मैले उहाँसँग छलफल गरेको थिएँ। छलफल गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले नियमित अधिवेशनबाट हामी अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको छ र यो नियमित अधिवेशनको सन्दर्भमा हामीले कुरा गरिरहँदा मैले परामर्श लिइरहँदाखेरि अब मङ्सिरको अन्त्यतिर हुनसक्छ भन्ने खालको कुराहरू भएको छ। अब यो कुरालाई अझ तीव्र गतिमा परामर्श लिने कामहरू गर्छु मैले। जस्तो संसदीय समितिहरू चलिरहेको छ, उनीहरूसँग पनि समन्वय गर्नुपर्ने हुन्छ, तपाईँले कसरी समन्वय गरिरहनु भएको छ उहाँहरूसँग? संसदीय समितिमा आएका समस्याहरू हल गर्नुपर्ने पनि हुन्छ, यो विषयलाई कसरी हेर्नु भएको छ? त्यस्तो अहिलेसम्म त्यस्तो संसदीय जुन विषयगत समितिहरू हामीसँग छ, विषयगत समितिहरूमा त्यस्तो समस्या आयो यस्तो भयो भन्ने खालको केही पनि आएको छैन। त्यो समितिहरूले त्यस्तो कुराहरू चाहिँ गर्नुभएको छैन अहिलेसम्म। तपाईँले संविधानको सीमाभन्दा बाहिर जानुभयो भन्ने कुराहरू पनि आइरहेछन्, त्यस किसिमका आरोपहरू पनि लागिरहेछन्। यसमा चाहिँ के स्पष्ट हुन जरुरी छ भने यो अहिलेको उपसभामुख, जसले उपसभामुखको हैसियतमा आफ्नो पदमा बसेर काम गरिरहेको छ, त्यो उपसभामुख संविधान नजानिकन नबुझिकन संविधानै जान्दैन भन्ने होइन। संविधानले दिएको अधिकार के छ, उसले के गर्न मिल्छ र के गर्न मिल्दैन भन्ने कुरो पूर्ण ज्ञाता नै हो, म यसरी नै भन्छु। र संविधान मैले उल्लङ्घन गरेँ या गरिनँ भन्ने कुरो मैले कति काम गर्दाखेरि संविधान उल्लङ्घन गरेको अथवा संविधानको सीमा नागेको ठहरिन्छ भन्ने कुरो मलाई पनि थाहा छ। त्यसैले अहिलेसम्म मैले जति पनि काम गरेको छु संविधानको सीमाभित्रै बसेर काम गरेको छु र संविधानलाई नागेर सीमा नागेर अगाडि बढ्यो भन्ने खालको जुन सञ्चार माध्यममा आएको छ यो गलत हो, त्यस्तो होइन। मलाई थाहा छ संविधानलाई नागेर जानु मैले मिल्दैन, कुनै पनि व्यक्तिले मिल्दैन, म जुन यो पदमा बसेको छु पदमा बसेको हैसियतले पनि गर्न मिल्दैन, सर्वसाधारण जनताले पनि संविधानको सीमा नाग्न मिल्दैन, ऐन कानुनलाई नागेर अगाडि बढ्न मिल्दैन। त्यसैले म सबैलाई के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिले संविधान ऐन कानुन नागेर अगाडि बढ्न मिल्दैन र मैले झन् साह्रो संविधानको सीमा नाग्ने कुरै भएन। राष्ट्रिय सूचना आयोगको पदाधिकारी नियुक्तिका लागि चाहिँ सभामुखको अध्यक्षतामा हुने बैठकमा चाहिँ तपाईँले गर्नुभयो भन्ने कुरा आइरहेको छ, त्यो चाहिँ
संविधानमा त्यस्तो व्यवस्था छैन भन्ने कुरा छ। यस्तो छ, संविधानमा व्यवस्था, संविधानले के लेख्दैन भने यो काम, यो काम गरेर एक दुई तिन चार यस्तो लेखेको हुँदैन यो काम गर भनेर। संविधानले मैले अघि के भनिसकेँ भने संविधानको धारा 91 को उपधारा 4 के उल्लेख गरेको छ भने सभामुखको अनुपस्थितिमा प्रतिनिधि सभाको अध्यक्षता उपसभामुखले गर्नेछ भनेको के भनेको त, त्यो सभामुखले गर्ने कामहरू गर भने न हो। तर पनि के मैले विचार गरेको छु, मैले हेरेको छु, मैले मलाई थाहा छ भने कति काम गर्न मिल्छ या मिल्दैन भन्ने कुरो मलाई थाहा छ। र एउटा कुरो, यो जुन सूचना, यो राष्ट्रिय सूचना आयोगमा सिफारिस गरी पठाउने एउटा जुन एउटा समिति बन्छ, त्यो समिति भनेको, समितिको अध्यक्ष भनेको प्रतिनिधि सभाको सभामुख चाहिँ अध्यक्ष रहने प्रावधान छ, र सञ्चार मन्त्री सदस्य र पत्रकार महासङ्घको अध्यक्ष चाहिँ सदस्य रहने, यी तिनजनाको एउटा समिति रहन्छ, समिति बनेको छ। त्यो समितिले एउटा सिफारिस गरी पठाउने हो, त्यो सिफारिस गरी पठाउँदाखेरि अब संविधानले नै त्यसलाई रोकेर राखेको अवस्था त देखिँदैन, ऐन कानुनले रोकेर राखेको देखिँदैन। के हुन्छ त भन्दा उप भन्ने बित्तिकै के हो त भन्दा सभामुखले गर्ने गतिविधिहरू कामहरू चाहिँ निरन्तर अगाडि बढाउ भन्ने हैसियतमा उपसभामुखहरू राखेको अवस्था रहन्छ। र त्यो हैसियतमा रहँदाखेरि अब सभामुख, अहिले हामीसँग सभामुख हुनुहुन्न, सभामुख नभइसके पछाडि अब यो पुसको 23 समाप्त हुँदैछ त्यो पदाधिकारीहरूको समय, त्यो ऐनले के भन्छ भने पुस 23 नियुक्ति गरिसक र मङ्सिरको 23 सिफारिस, यो समितिले सिफारिस गरेर पठाऊ भनेर भनेको छ। र एउटा उपसभामुखले यति पनि काम गर्न नपाउने भन्ने कुरो लेखेको छैन, तर हामीले काम गर्दाखेरि एउटा काम गर्दा अर्को अथवा एउटा अधिकारलाई उपयोग गर्दाखेरि अर्काको अधिकारलाई हामीले हनन गर्ने काम चाहिँ गर्नुहुन्न। तर यहीँ के हो त भन्दाखेरि त्यो सिफारिस समयमै हामीले सिफारिस त गरी पठाउनु पर्छ नि, त्यो त हाम्रो ड्युटी हो नि, त्यो ड्युटी पुरा गर्ने सन्दर्भमा हामीले त्यो गरेको हो। र हामीले भर्खरै पनि सूचना पनि निकालिसकेका छौँ, त्यो जुन सूचनामा चाहिँ त्यो योग्य नेपाली नागरिकले आवेदन त्यहाँ पेस गर्न सक्नुहुन्छ भनेर हामीले त्यो गोर्खापत्रमा सूचना पनि निकालिसकेको छ, त्यसरी हामीले काम गरिरहेको छौँ। अब हिउँदे अधिवेशन सुरु भएपछि सभामुखको निर्वाचन प्रक्रिया त सुरु हुन्छ नि, सभामुखको लागि तपाईँको दावेदारी छ कि छैन खुलाइदिनुहोस् न। जति बेला प्रसङ्ग जोडिएर म सम्बन्धित व्यक्तिहरू, सम्बन्धित संस्थासँग मेरो छलफल हुन्छ, त्यस पछाडि यसको बारेमा बताउँछु। त्यति त्यस पछाडि छैन, अहिले मैले त झन् छलफल गर्ने कुरै भएन नि। अहिले म किन मैले छलफल मैले गर्नु आवश्यक देख्दिनँ भने, अहिले यो संस्था प्रतिनिधि सभा एउटा सभामुख पद रिक्त भएको अवस्था छ, अहिले म यहाँ उपसभामुखको हैसियतमा मैले काम गरिरहेको छु, र अब हाम्रो हिउँदे अधिवेशन जुन 5 अधिवेशन आह्वान हुन्छ, 5 अधिवेशन आह्वान भइसके पछाडि यो विषयमा सम्भवतः छलफल हुन्छ, छलफल भइसके पछाडि के गर्ने भन्ने विषयमा छलफल हुँदाखेरि म त्यति बेला आफ्नो मत राख्छु। तपाईँले मन्त्री बन्न प्रस्ताव आयो, तपाईँले अस्वीकार गर्नुभयो भन्ने कुरा पनि मलाई सोधेकै छैन, के प्रस्ताव आउँछ मलाई कसैले सोधेकै छैन, मन्त्री बन्न आउनु पर्यो भनेकै छैन। तर जब यो चर्चा आइसकेपछि पत्रकार साथीहरूले मलाई सोध्नु भएको थियो, तपाईँलाई त प्रधानमन्त्रीज्यूले बोलाएर अनि मन्त्रीको प्रस्ताव राख्नुभएको थियो रे, तपाईँले अस्वीकार गर्नुभयो अरे भनेर हो भनेर सोध्नु भएको थियो। त्यति बेला सबै पत्रकार साथीहरूलाई मैले के भनेको थिएँ भने, मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई त्यो प्रस्ताव राख्नुभएको होइन, र अहिलेको अवस्थामा मैले अथवा म उपसभामुखको हैसियतमा जहाँ म पदमा बसेर काम गरिरहेको छु, यति बेला मैले राजीनामा गरेर जान मिल्दैन। राजीनामा गरेर जान मिल्दैन किन मैले भने त भन्दाखेरि, अहिले हाम्रो प्रतिनिधि सभा सभामुखको पद रिक्त छ, एउटा संस्थामा एउटा निर्वाचित एउटा व्यक्ति जो उपसभामुखको हैसियतमा उसले कामहरू सम्हालिरहेछ, त्यो सम्हालिराखेको अवस्थामा उसले फेरि राजीनामा गरेर यो संस्थालाई रिक्त बनाएर जान मिल्दैन भन्ने मेरो निष्कर्ष थियो। र मैले त्यही पत्रकार साथीहरूलाई मैले त्यही भनेको थिएँ, म अहिले राजीनामा गरेर म त्यता जाँदिनँ, किनकि मैले यो संस्थालाई रिक्त बनाएर जान मिल्दैन, मेरो दायित्व हो र संविधानले दिएको अधिकारहरूमध्ये पनि मेरो दायित्व, अधिकार एउटा चिज हो र त्यो अधिकारलाई उपयोग गर्दाखेरिको आफ्नो दायित्व हुन्छ, त्यो दायित्व मेरो हो, त्यसैले मैले अहिले राजीनामा गरेर आउनुपर्छ भनेर आग्रह गरेको त त्यो उहाँले प्रस्ताव राख्नुभएको पनि होइन, मैले आउँछु भन्ने कुरा पनि भने होइन, तर मेरो तर्क चाहिँ त्यो थियो।
र मैले त्यो कुराहरू बताएको थिएँ त्यति बेला पनि. तपाईँ चाहिँ के चाहिँ मन्त्रीमण्डलमा जानुहुन्छ कि चाहिँ सभामुख हुनुहुन्छ भन्ने खालको चर्चा चल्ने गर्छ पार्टीभित्र. त्यस्तो औपचारिक रूपमा छलफल छैन, छैन, त्यस्तो केही छलफल भएको छैन. छलफल भएको छैन. अब स्थानीय यसरी अहिलेको जुन उपनिर्वाचन हुँदैछ त्योभन्दा पछाडि चाहिँ अब छलफल हुन्छ होला. जस्तो अहिले एउटा सङ्कट देखा पऱ्यो, जस्तो सभामुख रिक्त भइसके पछाडि जुन एउटा अवस्था आयो, जस्तो कि राष्ट्रपति नहुँदाखेरि राष्ट्रपतिको अधिकार उपराष्ट्रपतिले प्रयोग गर्न सक्छ. त्यसमा यस्तो संविधानमा यस्तो लेखिया छ, तपाईँको प्रश्न बुझिहालेँ. संविधानमा के उल्लेख गरिएको छ भने राष्ट्रपतिको अनुपस्थितिमा उपराष्ट्रपतिले राष्ट्रपतिले गर्ने सबै काम चाहिँ गर्नेछ भन्ने लेखिएको छ. तर प्रतिनिधि सभाको हकमा सभामुखको अनुपस्थितिमा सभामुखले गर्ने सबै काम गर्नेछ भन्ने कुरो लेखेको छैन त्यहाँ. मात्रै के लेख्यो भने, मात्रै के लेखेको छ भने, अघि मैले भने संविधानको धारा 91 उपधारा 4 सभामुखको अनुपस्थितिमा प्रतिनिधि सभाको अध्यक्षता उपसभामुखले गर्नेछ. यति मात्रै लेखेको छ, बाँकी केही पनि लेखेको छैन. तर यही कुरालाई टेकेर हाम्रा दैनिक क्रियाकलापहरूले चाहिँ कामै नगर भनेर रोकेको अवस्था चाहिँ देखिँदैन. यही यही धारालाई टेकेर, यही उपधारालाई टेकेर हामीले भन्दाखेरि पनि, हामीले अभ्यास गर्दाखेरि पनि त्यस्तो सबै दैनिक क्रियाकलापै रोक भने त कहाँ लेखिया छ र त छैन नि त्यस्तो त. जस्तो यो धारालाई अझ प्रष्ट पार्नुपर्ने आवश्यकता तपाईँले महसुस गर्नुभएको छ? अब यो त बहसको विषय बन्नु पऱ्यो, बहस गर्नु पऱ्यो. आवश्यकता छ भने बहस गरेर टुङ्ग्याउनु पर्ने हुन्छ. अब यो मैले आवश्यकता देखेर मेरो आवश्यकता भनेर त्यस्तो चाहिँ भन्न मिल्दैन. किनभने भविष्यमा पनि यस किसिमका सङ्कटहरू आइपऱ्यो भनेदेखि सभा चलिरहेको अवस्थाभर त समस्या पर्थ्यो होला. जस्तो अहिले त सदन चलिरहेको छैन, अनि विधेयक प्रमाणीकरण गर्ने कुराहरू जुन तपाईँले प्रश्न गर्दै हुनुहुन्छ नि, यदि त्यो समय यदि हाम्रो अधिवेशन सुचारु हुन्छ, सुचारु भइरहेको अवस्थामा यस्तो खालको कन्डिसन आयो भने त्यति बेला हामीलाई झन् सहज हुन्छ. सहज किन हुन्छ त, अधिवेशन चलिरहेको हुन्छ, निर्वाचन प्रक्रिया एकदम छिटो चलिहाल्छ. अहिले त हाम्रो अधिवेशन नभएर अलिकति समय लामो ग्याप बस्यो क्या. ग्याप बसेको कारणले गर्दाखेरि चाहिँ अहिले धेरै चर्चा परिचर्चा यो कारणले पाएको. नभए यदि हाम्रो अधिवेशन चलिरहेको अवस्था थियो भने यति बेला यो समस्या अस्ति समाधान भइसक्थ्यो. उपसभामुखको भूमिकामा आइसके पछाडि जति आफूले काम गर्नु भएको छ, आफ्नो काममा कतिको सन्तुष्ट हुनुहुन्छ, अथवा मैले यो गर्न सक्थेँ यो गर्न सकिनँ भन्ने त्यस्तो हुन्छ कि, अथवा यो चाहिँ अति राम्रो गरेँ भने यस्तो के छ? यसमा के छ भने मेरो अनुभूति, यो सँगै संसदको यो प्रतिनिधि सभाको उपसभामुख भइसके पछाडि म यस पछाडि यो यो काम गर्छु भने एउटा प्लानिङ मैले गरेको थिएँ त्यति बेला. र त्यस पछाडि अब त्यो काम गर्दै जाँदाखेरि यस्तो गर्दा हुन्छ होला भन्ने खालको मैले त्यस्तो खालको आफूले परिकल्पना गरेर काम गर्दा हुन्छ भन्ने खालको लागिसके पछाडि अब यसलाई पनि हामीले सिस्टमेटिक ढङ्गले कसरी गर्ने भन्ने कुरो त, त्यो कसरी गर्ने भन्ने त त्यो त हामीले थाहा पाउनुपर्छ. र अहिलेसम्म मैले गरेको कामहरू मलाई लाग्छ यो संसदीय अभ्यासमा केही केही नयाँ काम गरेको छ. जस्तै मेरै आफ्नै आइडियामा, मेरै आफ्नै समन्वयमा यो माननीय सदस्यहरूको, सबै माननीय सदस्यहरूको हामीले भिडियो प्रोफाइल बनाऊँ, यो नेपालको इतिहासमा पहिलो पटकै हो. र अर्को भनेको यो अब भिडियोग्राफ त्यो गरिसके पछाडि अर्को भनेको हामीले यो हाम्रो संसदीय अभ्यासमा हामीले भिडियो कल गरेर हामीले एउटा कन्फरेन्स गरौँ, यो पनि पहिलो अभ्यासै हो. र यस्ता यस्ता केही कामहरू गरेको अवस्था छ, जुन र अरू गतिविधि पनि गरेको छ. तर जति पनि मैले यी गतिविधिहरू गरेँ, यी सबै गतिविधिहरू संविधान त हाम्रो नियमावली अनुसार यहाँको हरेक कार्यविधि नियमावलीसँग अडिएर त्यहीँभित्र बसेरै काम गरेको, जसको कारणले मैले गर्दाखेरि मैले यो काम गर्छु भन्ने कुरो मैले गरेँ. अब मैले कामै गरेको छैन भने मैले धेरै काम गरेँ. र अझै पनि मलाई के लाग्छ भने नयाँ कामहरू गर्न सकिन्छ, र अझै पनि हामीसँग यहाँ काम गर्ने सम्भावना छ, धेरै छ, र अझै आवश्यकता छ. र अब फेरि अब नयाँ काम, अहिले भर्खर एउटा नयाँ काम के गरेको छ त भन्दाखेरि हाम्रो लाइब्रेरीलाई ई लाइब्रेरी बनाउने भन्ने छ, र हामीले पेपरलेस पनि बनाउने हाम्रो यो सङ्घीय संसद सचिवालयलाई भन्ने छ. अब त्यसमा अब त्यही सन्दर्भमा हामीले टचेबल एउटा स्क्रिन भएको कम्प्युटर राखेर त्यहाँ हाम्रा पुरानो पुरानो डकुमेन्टहरूलाई स्क्यान गरेर त्यहाँ राखेर माननीय सदस्यहरू अथवा कुनै पनि रिसर्चरलाई, कुनै पनि व्यक्तिहरूलाई त्यहाँ पढ्न सजिलोस्, पुरानो डकुमेन्ट हेर्न सजिलोस् भनेर त्यो व्यवस्थाको लागि पनि हामीले अगाडि बढ्यो. त्यो जुन सामान हामीले ल्याएर फिट गरेका छ त्यो स्क्यान गरेर हामी राख्दैछौँ. यो पनि नयाँ काम हो संसदीय अभ्यासमा, यो पनि नयाँ हो. र अब योभन्दा थप अर्को भनेको हाम्रो जुन माननीय सदस्यहरूले यो आफ्नो राष्ट्रसभा प्रतिनिधि सभामा बैठकको बेला उहाँहरूले बोल्नुहुन्छ, उहाँहरूले बोलेको कुरा
तुरुन्तै लाइभ जुन लाइभ कास्टिङ भइरहेको हुन्छ त्यति बेला चाहिँ त्यो स्पिच टु टेक्स्टलाई पनि हामीले तुरुन्तै त्यो गर्न सकिने अवस्था देखिन्छ। त्यसको लागि पनि मैले अहिले के हुन्छ, कसरी सम्भावना रहन्छ, हामीले कसरी गर्न सक्छौँ भन्ने विषयमा अहिले मैले त्यसलाई पनि छलफल गरिरहेको छु। अब मैले यति भनिरहँदा तपाईँले फेरि प्रश्न गर्नुहुन्छ कसरी गरेछ त भने, गर्ने त हाम्रो नियमित प्रक्रिया प्रशासनिक कार्य यी भित्रको काम यसो गर्न सकिन्छ भन्ने कुरा त सहजै गर्न सकिन्छ, यसले कसैले पनि रोकेको छैन, यो त गर्न सकिन्छ र यो काम भइरहेको पनि छ। यहाँको समयको लागि धेरै धन्यवाद। हस् ल, धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी